नवीनता तथा सामाजिक उद्यमशीलता। यो हाम्रो च्याप्टरको नाम भयो। सृजनशीलता हैन, नयाँ सोच हैन, आफ्नो भित्र रहेको एउटा स्किल हो, एउटा गुण हो जसको माध्यमबाट उद्यमीले नयाँ चिजको नयाँ अपर्च्युनिटी आइडेन्टिफाई गर्छ। इनोभेसन नयाँपन, नवीनतम जसलाई हामी भन्छौँ। र सोशल एन्टरप्रेन्योरसिप भनेको सामाजिक उद्यमशीलता। यो हामी अगाडि अगाडि पढ्दै जान्छौँ। सबभन्दा पहिले हामी क्रिएटिभिटीको बारेमा पढ्छौँ। क्रिएटिभिटी है, यसलाई नेपालीमा भनिन्छ सृजनशीलता है। सृजनशीलता, क्रिएटिभिटी है। क्रिएटिभिटी के हो, सृजनशीलता के हो है? Creativity is the generating of new ideas that should support for the improvement of organizational performance. Concentrate here. Creativity is the generating of new ideas that should support for the improvement of organizational performance. Creativity is the ability to develop new ideas and to discover new ways of looking at problems and opportunities. अर्थात् सृजनशीलता भनेको नयाँ विचार, चिन्तन वा वस्तु विकास गर्ने क्षमता हो। समस्या समाधान गर्ने, विधि तर्जुमा गर्ने कौशल हो। काम गर्ने किफायत र सरल विधि विकास गर्ने सिप हो। सृजनशीलताले गर्दा नै आज मानिस जति विकासको चरम शिखरसम्म पुग्न सफल भएको छ हैन। समस्या समाधान गर्न तथा अवसरबाट लाभ उठाउनका लागि व्यक्तिमा सृजनशीलता हुनुपर्छ। यसले मानिसलाई परिवर्तित वातावरणमा पनि सफलतापूर्वक अगाडि बढ्न सफल बनाउँछ। अपेक्षित लक्ष्य हासिल गर्नका लागि राम्रो बाटो देखाउँछ, सही बाटो देखाउँछ, सही विधिको पहिचान गर्न सिकाउँछ हैन। त्यसैले यसले परम्परागत धारणा र विधिलाई सुधार र परिमार्जन गर्न प्रेरणा दिन्छ है। त्यसैले त भनिएको हो कि एउटा व्यक्ति भन्दा एउटा उद्यमी बढी क्रिएटिभ हुन्छ, उसमा सृजनशीलताको क्वालिटी बढी हुन्छ, गुण बढी हुन्छ। सृजनशीलता है, सृजनशीलता, क्रिएटिभिटी व्यक्तिमा रहेको त्यो गुण हो जसले व्यक्तिलाई विभिन्न समस्याबाट हैन अवसर देखाउँछ। त्यो अवसरबाट उसले कसरी लाभ उठाउन सक्छ त्यो प्रेरणा दिन्छ, सही बाटो देखाउँछ, सही बाटोतिर लाने गर्दछ। त्यो हो क्रिएटिभिटी। यो व्यक्तिमा रहेको नयाँ गुण हो। उसमा केही परिवर्तन गर्ने उसको सोच हुन्छ हैन। रहेको वातावरणलाई, रहेको धारणालाई नयाँ परिमार्जित गर्ने सोचलाई नै हामी क्रिएटिभिटी भन्छौँ। अहिले भर्खरै भने त्यसैले तपाईहरुलाई हैन कि त्यसैले भनिन्छ कि साधारण व्यक्ति भन्दा एउटा उद्यमीमा बढी क्रिएटिभिटी हुन्छ। जस्तै म तपाईलाई एउटा उदाहरण दिन्छु। कतै हामी जाँदैछौँ है, ठ्याक्कै वी डोन्ट नो अबाउट द राइट वे अफ आवर टार्गेट पोइन्ट है। हामीलाई जुन हाम्रो टार्गेट पोइन्ट छ त्यसको बारेमा हामीलाई सही डाइरेक्सन थाहा छैन, सही बाटो हामीलाई थाहा छैन, तर हामी जाँदैछौँ है। हामीलाई जहाँसम्म थाहा छ हामी त्यहाँसम्म पुग्छौँ है। त्यहाँबाट पुगिसकेपछि हैन एकजना व्यक्ति कस्तो हुन्छ, एकजना व्यक्ति हुन्छ अब मलाई आइडिया छैन हैन, हामी कहाँ जाने, कसरी जाने हैन, ल यहाँबाट फर्कौँ हैन, ब्याक टु पेभिलियन, रिटर्न ब्याक। अब हामी ब्याक होम हैन, अब बाटो थाहा छैन, अब हामी यहाँबाट फर्किन्छौँ भनेर एउटाले सोच बनाउँछ। अर्कोको कस्तो सोच हुन्छ, किन थाहा छैन, थाहा नहुने बित्तिकै हामी फर्केन, हामी किन फर्किने हैन, यसको लागि कुनै कुनै उपाय त होला कि त्यहाँ उसले नेटको माध्यमबाट, इन्टरनेटको माध्यमबाट हैन कि म्याप सर्च गरेर टार्गेट पोइन्टमा पुग्छ। यदि उसँग इन्टरनेट फेसिलिटी पनि छैन अथवा टेक्नोलोजिकल फेसिलिटी पनि छैन अथवा टेक्नोलोजीसँग अपडेट छैन भनेपछि उसले त्यहाँ के गर्छ, 2-4 जना मान्छेहरू छन् भने त्यहाँ उनीहरूसँग आइडिया लिएर अगाडि बढ्छ र अगाडि बढेर आफ्नो टार्गेटमा पुग्छ। यो मैले तपाईलाई किन उदाहरण दिए, व्यक्ति 2 जना छ, पुग्नु पर्ने एउटा ठाउँ छ, समस्या दुईटैको लागि छ, तर एउटाले त्यसमा समाधान खोज्यो, एउटाको लागि समस्या भयो। एउटाले त्यसबाट अवसर खोज्यो, त्यहाँ पुग्यो, एउटाले खोज्न सकेन। यो व्यक्तिमा रहेको क्रिएटिभ गुण हो, व्यक्तिमा रहेको एउटा गुण हो यो। त्यसैले यसबाट हैन व्यक्तिले नयाँ कुरा सिकेर हैन, व्यक्ति भन्दा पनि उद्यमीले नयाँ कुरा सिकेर हैन त्यसलाई कसरी लागू गर्न सकिन्छ, अवलम्बन गर्न सकिन्छ भन्नेतिर जहिले पनि अग्रसर हुन्छ हैन। उसँग त्यो गुण हुन्छ जसले समस्यालाई जहिले पनि समस्याकै रूपमा हेर्दैन, नकारात्मक रूपमै हेर्दैन। त्यसबाट कतिसम्म लाभ उठाउन सकिन्छ, त्यसबाट कस्तो अवसर लिन सकिन्छ, अवसर प्राप्त गर्न सकिन्छ, अवसरबाट कसरी हामी आफ्नो गोल एचिभ गर्न सक्छौँ त्यहाँसम्म उसको जान्छ। त्यो भयो क्रिएटिभ पावर हैन, जसको थिङ्किङ क्यापेसिटी यति डेभलप्ड हुन्छ, यति क्रिएटिभ माइन्डको हुन्छ कि हैन समस्याबाट पनि हैन हामी कहिलेकाहीँ आफ्नो भाषामा भन्छौँ नि, कसैले ढुङ्गा हेर्छ, कसैले भगवान हेर्छ, हो त्यस्तै हो कि कसैले समस्या नै हेर्छ। तपाईहरुलाई मैले अस्ति पनि एउटा उदाहरण दिए कि यो गोल्ड स्टार सुज हैन
हाम्रो बासबारीतिर कतातिर छैन यो गोल्ड स्टार सुज कारखानाले गोल्ड स्टार सुज मात्रै बनाउँथ्यो, गोल्ड स्टारको डिफ्रेन्ट सुज स्लिपरहरू सबै बनाउँथ्यो। तर जब यो लकडाउन भएपछि त्यो त सुजहरू त अत्यावश्यकमा परेन होइन, त्यहाँ ठ्याक्कै त्यसलाई बन्द गरियो होइन। बन्द गरियो भनेपछि लकडाउन छ, अहिले अत्यावश्यकमा नपर्ने उद्योग धन्दाहरू बन्द गर्नुपर्छ भन्ने नियम लागु भइसकेपछि त्यसलाई बन्द गर्यो। बन्द गरेपछि उसले त के सोच्यो, अब बन्द छ तलब त खुवाउनै पर्छ कर्मचारीलाई होइन, प्रायः जस्तो त सबै उद्योग धन्दाहरू लोनमै हुन्छ, कसरी किस्ता तिर्ने के गर्ने अथवा आफ्नो विभिन्न उसले त्यो समस्याबाट होइन उसले के अवसर निकाल्यो, ल म आफ्नो यो पिपी किटहरू के भन्छ पिपिटी भने यो फेस मास्क भन्छ त्यो सुज मास्क होइन नेपाली मास्क भनेर जुन अहिले बजारमा आइरहेको छ त्यो उसैले बनाएको हो। उसले के गर्यो, नयाँ मेसिन ठ्याक्कै विदेशबाट ल्याएर आफ्नो कामदारहरूलाई ट्रेनिङ दिएर उसले त्यो बनाउन थाल्यो। त्यो बनाउन थालेपछि के भयो, उसको एकातिर कर्मचारीलाई तलब दिन पनि गाह्रो भएन, कर्मचारीहरू पनि सबै व्यस्त नै भए काममा, फेरि उसको जुन मुनाफा छ अथवा उसको जुन कार्य छ त्यो केही पनि रोकिएन, उसलाई आर्थिक बर्डन धेरै भएन। यो भन्नुको अर्थ के भयो कि समस्या त सबैको लागि आयो, तर केही उद्यमीले त्यसैबाट अवसर खोजेर होइन त्यसबाट लाभ उठायो, कसैले उठाउन सकेन। हो, जसले उठाउन सक्यो त्यो व्यक्तिले मात्रै उठाउन सक्छ जोसँग क्रिएटिभिटी हुन्छ, जोसँग क्रिएटिभ पावर हुन्छ होइन। किनभने सबैले एउटै परिस्थितिबाट फाइदा उठाउन सक्दैन होइन। यो तपाईँहरूको सिलेबसमा थिएन कन्सेप्ट अफ क्रिएटिभिटी, तर अगाडि यो कम्पोनेन्ट्सहरू सबै बुझ्नको लागि मैले तपाईँहरूलाई यो अलिकति यो क्रिएटिभिटीको बारेमा जानकारी दिएँ होइन। तपाईँहरूलाई एउटा अझै पनि राम्रो उदाहरण दिन्छु। यो तपाईँले 11 क्लास 12 क्लासदेखि नै ब्यालेन्स सिटहरू सबै बनाउँदै हुनुहुन्छ होइन। प्रफिट एन्ड लस बनायो, त्यसपछिबाट सबभन्दा पहिला ट्रेडिङ बनायो, त्यसपछि प्रफिट एन्ड लस बनायो, त्यस पछाडिबाट ब्यालेन्स सिट बनायो, एउटा बिचमा पनि पिएल एप्रोप्रिएसन एकाउन्ट पनि हुन्छ, त्यो सबै बनायो, ब्यालेन्स सिट बनायो। इक्जामिनेसनको टाइममा कहिलेकाहीँ के हुन्छ, ठ्याक्कै ब्यालेन्स सिट हाम्रो दुवैतिर एसेट्स र लायबिलिटीतिर ठ्याक्कै म्याच भइराखेको हुँदैन। त्यतिखेर हामी यो आइडेन्टिफाई गर्न सक्छौँ, यो बुझ्न सक्छौँ, इजिली अन्डरस्ट्यान्ड हामी गर्न सक्छौँ कि देयर इज सम मिस्टेक्स इन आवर ब्यालेन्स सिट, द्याट्स वाइ द एसेट साइड एन्ड लायबिलिटी साइड नेभर बी म्याच्ड. At that time, some students think that how can I match both sides? What is the sometimes some students say, I never do anything, I'm so helpless, this problem is totally wrong, what can I do? एउटा विद्यार्थीले सोच्छ, अर्को विद्यार्थीले के सोच्छ, at a accurate time, at the same times I can apply some strategy. At that time he or she was asked with their another friends, friends please tell me what is your total sum of balance sheet? They replied, this is the 4,000, 5,000, 10,000 any assumed amount. Then he or she then they can sum the total amount in both sides, asset side and liability side. उसले ठ्याक्कै के गर्छ, आफ्नो साथीसँग सोध्छ, साथी यो ब्यालेन्स सिटको टोटल कति आएको हो तेरो? ल मेरो यो 4,000 आएको छ। उसले अर्को साथीसँग पनि सोध्छ, साथी 4,000 नै आएको छ। अब कन्फिडेन्ट भयो that 4,000 is the right amount of balance of assets and liability side, and they put the 4,000 in their last आइटम होइन, लास्टतिर गएर दुईले इक्वल देखाउँछ अनि उसले के गर्छ, अब इक्वल देखायो, बिचमा त हाम्रो म्याच भइराखेको छ नि, मैले त टोटल गरिसकेको छु 4,000। अब उसले के गर्छ, 4,000बाट जुन माथिको समहरू छ होइन, एसेट्सतिर छ भने ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, पेटेन्ट छ, कपिराइट छ, अथवा केही छ भनेपछि पेटेन्ट छ, पेटेन्ट छ भनेपछि यो जति पनि होइन हाम्रो सम्पत्तिहरू छ त्यो सम्पत्तिहरू गुडविल नै छ, केही छ भने सबै सम्पत्तिहरूलाई घटाउँछ। अब उसले सोच्छ कि यो तलको समबाट माथिको सबै घटाइसकेपछि जम्मा रेस्ट एमाउन्ट कति छ? ल रेस्ट एमाउन्ट 500 छ, 700 छ, अथवा 800 छ। उसले ठ्याक्कै 500, 700, 800 को एमाउन्ट आफ्नो जुन उसको अगाडि क्वेसन पेपर दिएको छ त्यो क्वेसन पेपरमा उसले सर्च गर्छ। त्यहाँ यदि उसले फेला पर्यो भने उसले त्यो 700 को एमाउन्ट लिएर ठ्याक्कै एसेट साइडतिर राखेर दुवैतिर इक्वल गर्छ। यो मैले किन तपाईँहरूलाई भने, हेर्नुहोस् समस्या दुईटैको नजिआयो, सबै विद्यार्थीको नजिआयो, सबै भनेपछि 2टा 4टा 5टा जोसँग ब्यालेन्स सिट मिलेन, तर एउटाले त्यही समस्यालाई समस्या नै देखेर त्यसबाट पछाडि हट्यो, अर्कोले यो समस्याबाट पनि समाधान निकाल्न सकिन्छ, के अपर्च्युनिटी उसले अरूबाट सोधेर त्यहाँ सम लगाएर दिमाग टेक्निकली होइन। त्यसैले यो सबै उद्यमीमा हुनुपर्ने एउटा अपरिहार्य गुण हो, जसले समस्याबाट अवसर खोजेर त्यसबाट फाइदा लिने गर्दछ। यो व्यक्तिमा निहित एउटा गुण हो जसले परम्परागत सोचलाई, धारणालाई परिवर्तन गरेर बौद्धिक सोच अग्रसर गर्ने गर्दछ हैन। त्यसैले यसको लागि हैन यो एउटा स्किल नै हो। सबैसँग यो स्किल हुँदैन, सबैसँग क्रिएटिभ माइन्ड हुँदैन, कतिसँग छँदै छैन, कतिसँग छ उले युटिलाइज गर्दैन। That's why this is the main reason why some entrepreneurs reached on the peak point and some entrepreneurs fall down. For example, nowadays you students day by day, all day, every day know about what is the difference between Anil Ambani and Mukesh Ambani. तपाईले बराबर यो न्यूज सुनिराख्नु भएको छ कि किन अनिल अम्बानी अहिले बैंक करप्ट भयो र मुकेश अम्बानी वर्ल्डको टप 10 अथवा टप 20 मा हैन आइराखेको छ। किन के भयो त? हो यही हो, कसैले कसैको नै समस्या आयो, अपर्च्युनिटी उठाउन सकेन, कसैले आफ्नो क्रिएटिभ माइन्ड युज गर्न सकेन, कसैले मेरो टार्गेट कहाँ छ त्यो बुझ्न सकेन। दिस इज द डिफरेन्स। त्यसैले यो व्यक्तिमा रहेको हैन र उद्यमीमा रहेको सबभन्दा मेन हैन
मेन गुण हो, यो स्किल हो, यो दक्षता हो। यो अब हामी यसको कम्पोनेन्ट्सतिर जाउँ। कम्पोनेन्ट्स अफ क्रिएटिभिटी कम्पोनेन्ट्स यो नेपालीमा त बुझ्न पनि हैन, कम्पोनेन्ट्स हैन, सृजनशीलताको तत्त्वहरू। यस तत्त्वहरू के तत्त्वहरू मिलेर हैन क्रिएटिभिटी सृजनशीलता हुनको लागि के कम्पोनेन्ट हुनुपर्छ हैन, के सोच हुनुपर्छ, सरी के सोच होइन, के मिलेर क्रिएटिभिटी बन्नुपर्छ, के तत्त्वहरू हुनुपर्छ क्रिएटिभिटीको लागि। वाट आर द इसेन्शियल कम्पोनेन्ट्स अफ क्रिएटिभिटी पनि कहिलेकाहीँ भन्न सकिन्छ। विच कम्पोनेन्ट्स मेक अ क्रिएटिभिटी पर्फेक्ट, कहिलेकाहीँ यो पनि भन्न सक्छ हैन। के तत्त्वहरू मिलेर क्रिएटिभ र सृजनशीलता पहिला त्यतिकै मान्छे सृजनशील भन्दिने, के त खास गुण देखाउनु पर्यो नि, त्यसले गर्दा मान्छेलाई सृजनशील भनिन्छ। त्यसैले वाट आर द कम्पोनेन्ट्स अफ क्रिएटिभिटी? क्रिएटिभिटी हैन इज द एबिलिटी टु जेनेरेट न्यू आइडिया एन्ड अल्टरनेटिभ्स फर सोल्युसन अफ प्रब्लम्स which can be communicated to others for implementation. यो एउटा त्यस्तो एबिलिटी हो जसले नयाँ आइडिया र अल्टरनेटिभ्स ल्याउँछ विभिन्न समस्याको समाधान गर्नको लागि। त्यो समस्या किन समाधान गर्नको लागि ल्याउँछ भने अरूलाई कार्यान्वयन गर्न सजिलो होस् हैन। मानव संस्थामा भएको, उद्योग धन्दामा भएको समस्याहरूलाई नयाँ तरिकाले समाधान गरिसकेपछि भोलि कर्मचारी र कामदारहरूलाई त्यसमा कार्यान्वयन गर्न त सजिलो हुन्छ, इम्प्लिमेन्ट गर्न त सजिलो हुन्छ। किनभने बनाउने काम एउटाले गर्छ तर त्यसको इफेक्ट त डाइरेक्ट अथवा इन्डाइरेक्ट इफेक्ट त अल ओभर अर्गनाइजेसनमा पर्ने गर्दछ। त्यसैले यो नयाँ आइडिया जेनेरेटिङ गर्ने, नयाँ समस्या समाधान गर्ने एउटा स्किल हो क्रिएटिभिटी, सृजनशीलता। क्रिएटिभिटी इन्भल्भ्स 3 मेन कम्पोनेन्ट्स consisting of creativity, thinking skills, knowledge and motivation. Creativity, the components of creativity are creative thinking skills, expertise, knowledge, motivation. Creative thinking skills, expertise, knowledge and motivation. यसका 3 रजमा तत्त्वहरू छन् हैन, 3 रजमा तत्त्व छ। सबभन्दा पहिलो छ क्रिएटिभ थिंकिङ स्किल्स। यो 3टा तत्त्व भइसकेपछि कुनै व्यक्तिमा, कुनै उद्यमीमा हामी भन्न सक्छौं कि यस he have a, she have a creative power. This entrepreneur have a creativity power. These entrepreneurs deserve the creativity skills. अनि यो 3टा कम्पोनेन्ट्स भयो भने मात्रै हामी कुनै उद्यमीलाई भन्न सक्छौं हो यो साँच्चैमा पनि एकदम क्रिएटिभ पावरको छ। किनभने हामीले कुनै न कुनै खास गुण र खास तत्त्व हेरेर त हामी क्रिएटिभ भन्न सक्छौं, त्यतिकै त क्रिएटिभ भन्न मिल्दैन। त्यसैले यो तत्त्वहरू छ भने तपाईले क्रिएटिभ भन्न मिल्छ। सबभन्दा पहिले छ क्रिएटिभ थिंकिङ स्किल्स हैन, सबभन्दा पहिले छ क्रिएटिभ थिंकिङ स्किल्स। Creative thinking is associated with the ability to develop new approaches for solutions of problems and to face difficult situations. It involves generating a unique and creative solution to any unanswered questions or problems. अर्थात् सृजनात्मक विचार सिपले समस्यालाई समाधान गर्ने व्यक्तिको सिपलाई जनाउँछ है। सृजनात्मक विचार सिपले, यसलाई क्रिएटिभ थिंकिङ स्किल्सलाई हामी सृजनात्मक विचार सिप भन्छौं है नेपालीमा। सृजनात्मक विचार सिपले समस्यालाई समाधान गर्ने व्यक्तिको सिपलाई जनाउँछ, विचार र ज्ञानको संयोजनलाई जनाउँछ हैन। सिप भनेको व्यक्तिगत क्षमता हो, द एबिलिटी हैन, द एबिलिटी अफ पर्सन इज नोन एज स्किल। यसले काम गर्ने र समस्या समाधान गर्ने व्यक्तिगत सक्षमतालाई जनाउँछ हैन। व्यक्तिगत स्वायत्तता, जसलाई हामी फ्रीडम भन्छौं, त्यसलाई जनाउँछ। यसर्थ हैन यसले भनिन्छ हैन कि कर्मचारीको तुलनामा उद्यमी बढी सृजनशील हुन्छ। उद्यमीमा सृजनात्मक तरिकाले विचार गर्न सक्ने सिप हुन्छ। वर्तमान अवस्थामा हैन कसरी नयाँ ढंगबाट काम गर्न सकिन्छ त्यतातिर अग्रसर गराउन क्रिएटिभिटीले काम गरे हुन्छ। समस्यालाई सही ढंगबाट समाधान गर्ने खुबी हुनु पर्दछ, अवसरबाट लाभ लिने क्षमता हुनु पर्दछ। यस्तो क्षमतालाई नै सृजनात्मक विचार सिप भनिन्छ। सृजनात्मक विचार सिप भएको उद्यमी हैन जहिले पनि नयाँ परिस्थितिमा अवसर हैन देख्ने गर्दछ, उसको लागि देखा पर्दछ हैन। समस्याभित्र समेत उद्यमीले मौका भेटाउँछ यदि उसमा सृजनशीलताको गुण छ भने। त्यसैले सृजनात्मक विचार सिप भनेको यो कस्तो सिप हो जस अन्तर्गत हैन एउटा उद्यमीले जहिले पनि समस्या नै हेर्दैन, उले त्यो समस्यामा अवसर हेर्दछ र त्यो अवसरबाट उले नाफा प्राप्त गर्दछ, मुनाफा प्राप्त गर्दछ, लाभ प्राप्त गर्दछ। उसमा समस्या समाधान गर्ने हैन स्किल हुन्छ। यो एउटा व्यक्तिगत गुण हो हैन, व्यक्तिगत गुण हो, एउटा व्यक्तिगत क्षमता हो एउटा जसले कुनै पनि नयाँ सोचलाई लागू गर्ने गर्दछ। त्यसैले अहिलेको समयमा हैन बिना क्रिएटिभ स्किल्स र बिना हैन यो जसलाई हामी भन्छौं क्रिएटिभिटी थिंकिङ स्किल्स अर्थात् सृजनात्मक विचार सिप
नभएका उद्यमीले कहिले पनि सही अवसरको पहिचान गर्न सक्दैन। सही अवसर कसरी आउँछ, सही अवसर कसरी आउन सक्छ, उसलाई त्यो आउन सक्छ होइन, तपाईँ नजिक आएको समस्याबाट, तपाईँ नजिक आएको परिस्थितिबाट, तपाईँ नजिक रहेको वातावरणबाट तपाईँले त्यो अवसर लिनुपर्ने हुन्छ। कसैलाई तर त्यो लागि मैले यो अवसर पठाएँ है भनेर त कसैले पनि पठाउँदैन। The entrepreneur can identify the opportunities among different problems. And after utilizations, the opportunity, they can achieve the profit. They can target their goal. They can achieve their goal. That's why भनिन्छ कि हाम्रो साधारण व्यक्ति भन्दा पनि एउटा उद्यमीमा क्रिएटिभिटीको क्यापेसिटी बढी हुन्छ। किन? उनीहरूले समस्या धेरै आइराखेको हुन्छ र त्यो समस्याबाट समाधान कसरी गर्ने, हैन, त्यो समस्याबाट अवसर कसरी लिने, त्यो जहिले पनि उसकै ताकमा हुन्छ। यसको मैले सानो सानो पोइन्टहरू एउटा देखाएको छु। यो खासै जरुरी छैन, तर यो भित्र के हुनु पर्दछ हैन, एनालाइसिस हैन, अर्थात् तपाईँ एउटा उद्यमी नजिक रहेको के भन्छ विभिन्न विकल्पहरूलाई छान्ने, बुझ्ने, बढीभन्दा बढी विश्लेषण गर्ने, त्यसबाट क्रिएटिभ थिङ्किङ स्किल्स एट्याच्ड हुन्छ। ओपन माइन्डेडनेस हैन, ओपन माइन्डेडनेस भनिन्छ यसलाई। ओपन माइन्डेडनेसको नेपालीमा खासै मलाई आएन पनि, यो कसलाई ओपन माइन्डेडनेस भनिन्छ। यो ओपन माइन्डेडनेस भनेको के हो? यो ओपन माइन्डेडनेस भनेको यो क्रिएटिभिटी कहिले पनि, क्रिएटिभिटी इज नट बेस्ड अन एनी एजम्पसन्स एन्ड बायसनेस। क्रिएटिभिटी यो कहिले पनि बुझ्नु, यो सृजनशीलता कहिले पनि यो बायसनेस र एजम्पसनमा भर पर्दैन। एजम्पसन्स भनेको तथ्य कथन, बायसनेस भनेको भेदभाव, यो यसमा डिपेन्डेन्ट हुँदैन। क्रिएटिभिटी, सृजनशीलता त्यो तपाईँको व्यक्तिगत गुण हो, एउटा व्यक्तिगत स्किल हो, एउटा क्षमता हो, एउटा स्वायत्ता हो, फ्रिडम हो। यो कुनै किंवदन्तीमा आधारित छैन, यो भनाइमा आधारित, एजम्पसनमा, यो मान्यतामा आधारित छैन। त्यसको बुवा धेरै ठुलो के भन्छ क्रिएटिभ पावर उहाँसँग थियो, उसको छोरामा पनि आउँछ, अथवा छोरामा आयो बच्चामा आएन। यो न यो एजम्पसन्समा डिपेन्डेन्ट छ, न बायसनेसमा डिपेन्डेन्ट छ, कहिले पनि छैन। त्यसलाई हामी ओपन माइन्डेडनेस भन्छौँ हैन। यो जहिले पनि एउटा थिङ्किङ क्यापेसिटी हो, जसले समस्याबाट, जसले परिस्थितिबाट कसरी लाभ उठाउन सकिन्छ, नयाँ कुरा कसरी ल्याउन सकिन्छ, एउटा बौद्धिक क्षमता हो हैन। प्रब्लम सल्भिङ हैन, कति इस्युजहरू आइराखेका हुन्छ हैन, सल्भिङ वर्क रिलेटेड इस्युजहरू जहिले पनि एकपछि अर्को आइराखेका हुन्छ। तर जोसँग क्रिएटिभ पावर छ उसले यति मजाले त्यो प्रब्लमलाई सल्भ गर्छ कि भोलिको दिनमा इम्प्लोइलाई काम गर्न त्यहाँ इजी हुन्छ, स्मुथली लाग्दैन। यहाँ कुनै प्रब्लम आएको थियो जो हाम्रो लागि धेरै कम्प्लेक्स थियो, त्यो प्रब्लम इजिली सर्ट आउट। तपाईँहरूले हेर्नुहुन्छ होला उद्योग धन्दामा बेलामा यति थरीका समस्या भइराखेको हुन्छ। कति समस्या त यस्तो हुन्छ जस्तै लेबर डिस्प्युट्सहरू, युनियनहरूको गर्दाखेरि, अथवा सरकारसँग नबन्ने नियम कानुनहरूले गर्दा यति ठुलो समस्या आइराखेको हुन्छ, जसले गर्दा ठुल्ठुलो उद्योग धन्दा बन्द हुने स्थिति आइराखेको हुन्छ। अहिले आजभन्दा 15-20 वर्ष अगाडि हाम्रो देशमा पनि यस्तो समस्याहरू थुप्रै थियो, जसले गर्दा कति चलेका उद्योग धन्दाहरू बन्द भए। तर अहिलेको समयमा त्यही हेर्नुहोस्, समस्या भनेर हामी धेरै थोरै सुन्छौँ, किनभने अन्टरप्रेन्योरहरू यति स्किल्ड भइसकेको छ, यति क्रिएटिभ पावर उनीहरूसँग छ, उनीहरूले मजाले प्रब्लमको सर्ट आउट गर्दछ। त्यसबाट पनि अपर्च्युनिटी। तपाईँले कन्फ्लिक्ट पर्दाखेरि पढ्नु भएको छ होला कि पहिले कन्फ्लिक्टलाई, द्वन्द्वलाई जहिले पनि नेगेटिभ लिन्थ्यो, तर अहिले कन्फ्लिक्टलाई, द्वन्द्वलाई पोजिटिभ लिन्छ। किनभने समस्या आयो भने त्यहाँबाट सही कुरा निस्किन्छ र जहिले पनि नयाँ आविष्कार समस्याबाटै हुने गर्दछ। आविष्कार नै, समस्या नै आविष्कारको जन्य हो भनिन्छ। त्यसैले if a entrepreneur have a creative thinking skills, they can solve a problems in a right way. सही तरिकाले, जसले गर्दा भोलिको दिनमा इम्प्लोइलाई काम गर्न सजिलो होस्। अर्गनाइजेसन हैन, अर्गनाइजेसन is also an important part of creativity. Individuals have clear vision of goals, structured, punctual, and dynamic can be creative. When individual organizes his idea in systematic way, only then other people will be able to understand and follow through his vision. It facilitates to give value to a new idea in the society. यो भन्नुको अर्थ के भयो हैन, तपाईहरुलाई कति बुझाइदिउँ। यो भन्नुको अर्थ के भयो, यो अर्गनाइजेसन क्रिएटिभिटीको धेरै ठुलो पार्ट छ हैन। यो के कहाँ गरिन्छ, यो क्रिएटिभिटी स्किल्स कहाँ देखाइन्छ त? अर्गनाइजेसनमा देखाइन्छ। यस्तो तरिकाले अर्गनाइज गरिन्छ हैन, अर्गनाइजेसन यसरी अर्गनाइज गरिन्छ कि त्यो अर्गनाइज भन्दा पनि अर्गनाइजेसनतिर नै जाउँ, संगठनतिर नै जाउँ, यस्तो संगठन बनाइन्छ, यस्तो संगठनलाई यस्तो मजाले ह्यान्डल गरिन्छ। इफ एन्टरप्रेन्योर हेभ क्रिएटिभ स्किल्स, यस्तो मलाई त्यो समाजको लागि एउटा मिसाल बन्ने गर्दछ। एउटा इक्जाम्पल लिन्छ मान्छेले, लुक एट दिस अर्गनाइजेसन्स हाउ स्मुथली परफर्म्स। यसले यो कस्तो मजाले स्मुथली परफर्मेन्स हुँदैछ, कस्तो मजाले चल्दैछ। दिस इज द मेजर इक्जाम्पल्स ड्यू टु क्रिएटिभ थिङ्किङ स्किल्स। सबैसँग त्यो क्यापेसिटी हुँदैन है,
सबैसँग त्यो क्षमता हुँदैन, कोहीसँग छ भने पनि उसले आइडेन्टिफाई गर्न सक्दैन आई हेभ अ क्रिएटिभ थिङ्किङ स्किल्स। किनभने थिङ्किङ भन्ने चिजको लागि सृजनशील विचार सिप, सृजनशील त हुन सक्यो तर विचार भन्ने जुन थिङ्किङ क्यापेसिटी जुन हुन्छ नि, यो थिङ्किङ क्यापेसिटी त धेरै ठुलो कुरो हो। किनभने थिङ्किङ हिँड्दै पनि आउन सक्छ, बसेर पनि आउन सक्छ, सोचेको बेला पनि आउन सक्छ, के गरेर पनि, तर त्यसलाई हाउ क्यान यु युटिलाइज, इट इज नट अ इजी टास्क। ओन्ली अ पिपल ह्याभ skills, only a people have knowledge, only a people have risk taking capacity, they can develop their creative thinking skills in different sector of entrepreneurship. Communication, हैन, verbal communication अथवा written communication, कुनै पनि कम्युनिकेसनको माध्यमबाट तपाईले सृजनशील विचारशील हैन लागू गर्न सक्नुहुन्छ। तर कम्युनिकेसन जस्तो सुकै होस्, तर जसले जसलाई कम्युनिकेट गर्दैछ उले इजी टु अन्डरस्ट्यान्ड होस् है। जहिले पनि तपाईले कम्युनिकेसन्सको बेनिफिट्समा पढ्नु भएको छ, फिचर्समा पढ्नु भएको छ, इजी टु नो, इजी टु अन्डरस्ट्यान्ड, बुझ्न जान्न सजिलो होस्। ओरल पनि हुन सक्छ कहिलेकाहीँ कम्युनिकेसन, रिटन पनि कहिलेकाहीँ कम्युनिकेसन हुन्छ, जुनसुकै कम्युनिकेसन होस्, वे जुनसुकै होस्, द्याट डजन्ट म्याटर, बट द इफेक्टिभनेस अफ कम्युनिकेसन इज टोटली डिपेन्ड अपन द ल्याङ्ग्वेज विच क्यान बी युज्ड बाई सेन्डर, सेम ल्याङ्ग्वेज क्यान अन्डरस्ट्यान्ड बाई द रिसिभर। जुन भाषामा, जुन सङ्केतमा, जेमा सेन्डरले पठाएको छ त्यही भाषा त्यही सङ्केतमा रिसिभरले प्राप्त गर्नुपर्छ। त्यसैले कम्युनिकेसन इज द लाइफ ब्लड अफ बिजनेस। पुरा चारैतिर यो कम्युनिकेसन हैन सञ्चार फैलिएको हुन्छ। That's why analysis, open-mindedness, problem solving, organization and communication, these are the major factors of creative thinking skills. यो सृजनात्मक विचार सिपको यो कम्पोनेन्ट्सहरु छ, सानो सानो कम्पोनेन्ट। यो तपाईहरुको थिएन, जरुरी थिएन, त्यही पनि मैले तपाईलाई भोलि डिफाइन गर्न सजिलो होस् भनेर। एक्सपर्टाइज नलेज, एक्सपर्टाइज नलेजलाई के भन्छ नेपालीमा? एक्सपर्टाइज विशेषज्ञ, यस, विशेषज्ञ ज्ञान है, यो एक्सपर्टाइज, यस, यो त्यही होला, विशेषज्ञ ज्ञान नै होला एक्सपर्टाइज नलेज। यो expertise refers to knowledge and experience in the concerned area of function, in the concerned area of function है, अर्थात् विशेषज्ञ ज्ञानले व्यक्तिको खास काम गर्ने सम्बन्धी विद्या र व्यवहारिक अनुभवलाई जनाउँछ। ध्यान दिनुस् है, विशेषज्ञ ज्ञानले व्यक्तिको खास काम गर्ने सम्बन्धी विद्या र व्यवहारिक अनुभवलाई जनाउँछ। यसले व्यक्तिलाई सम्बन्धित कार्यमा निपुण बनाउँछ। औपचारिक शिक्षा, अनुभव, नयाँ वस्तु वा विचार सिर्जना गर्नका लागि उद्यमीमा विशेषज्ञ ज्ञान हुनुपर्दछ है। सम्बन्धित विषयको प्राविधिक ज्ञान, बौद्धिक ज्ञान उसमा हुनुपर्छ। त्यसैले यसको आधारमा नै व्यक्तिले नयाँ विचार सिर्जना गर्दछ। आफ्नो विशेषज्ञ ज्ञान र अनुभवको आधारमा व्यक्तिले वातावरणबाट विभिन्न कुराहरू सिक्ने गर्दछ। त्यसलाई उसले विश्लेषण गर्छ र वस्तुमा परिणत गर्छ र आधारमा नयाँ वस्तुले सिर्जना गर्दछ। यो यस्तो गुण हो जसले एउटा उद्यमीलाई हैन एक्सपर्ट बनाउँछ। तपाईहरु जागिर गर्दाखेरि अथवा कोही एन्टरप्रेन्योर हुनुहुन्छ भने तपाईहरु के भन्नुहुन्छ? तपाईहरुलाई यदि कामको अनुभव छ, रोजगारको अनुभव छ अथवा उद्योग धन्दाको अनुभव छ भने तपाई के भन्नुहुन्छ? म यो काममा एक्सपर्ट भए है, म यो काममा एक्सपर्ट भए, मलाई योसँग सम्बन्धित सबै काम आउँछ। किन? तपाईले आफ्नो बौद्धिक क्षमता, आफ्नो अनुभव, आफ्नो प्राविधिक क्षमता, आफ्नो दक्षता, आफ्नो सिपबाट सिपालु हुनु भएको छ, विशेषज्ञ हुनु भएको छ, एक्सपर्ट हुनु भएको छ। एक्सपर्ट भनेको के हो? रिलेटेड सब्जेक्टमा तपाई दक्ष हुनुहुन्छ, रिलेटेड फिल्डमा तपाई दक्ष हुनुहुन्छ। यु हेभ अ टोटल प्याकेज हैन, तपाई टोटल प्याकेज हुनुहुन्छ त्यसको लागि। जस्तै हामीले अहिले कहिलेकाहीँ हैन बजारको कुरा चल्दाखेरि हामी इजिली के भन्छ? मोबाइल चलाउनलाई त एक्सपर्ट छ, कसैलाई ल्यापटप चलाउनलाई एक्सपर्ट छ, हैन नेट चलाउनलाई एक्सपर्ट छ हैन। यो भन्नुको तात्पर्य के भयो? एक्सपर्ट वर्ड कहाँबाट आउँछ? विशेषज्ञ वर्ड कहाँबाट आउँछ? विशेषज्ञ वर्ड सम्बन्धित विषयसँग तपाई दक्ष हुनुहुन्छ, तपाईमा ज्ञान छ। ज्ञान मात्रै हैन, त्योसँग सम्बन्धित कुनै पनि समस्या आयो भने तपाई त्यसको समाधान गर्न सक्नुहुन्छ, नयाँ विचार दिन सक्नुहुन्छ। त्यसैले क्रिएटिभिटीको लागि यो एउटा ठुलो गुण हो। यसमा यो तीनवटा कम्पोनेन्ट्स मिल्यो भने एक्सपर्टाइज नलेज हुन्छ है। एउटा इन्टेलेक्चुअल नलेज, अर्को प्रोसिड्युरल नलेज र अर्को टेक्निकल नलेज। यो इन्टेलेक्चुअल नलेज कस्तो होला? इन्टेलेक्चुअल नलेज आई थिंक इन्टेलेक्चुअल नलेज इन्भल्भ्स मेन्टल एन्ड इमेजिनेसन एबिलिटी। मेन्टल एन्ड इमेजिनेसन एबिलिटी, मेन्टल बौद्धिक, इमेजिनेसन, त्यो इमेजिनेसन र यो मेन्टल को कम्बिनेसन हामी इन्टेलेक्चुअल भन्छौँ। इमेजिन गर्नु है, यस्तो हुन सक्छ मेन्टल, यो सोचेर बसेरै कोही तपाईहरु कहिलेकाहीँ कुनै हिसाबहरु गर्दाखेरि घरबाट पैसा लिएर जानुहुन्छ, के गरेर जानुहुन्छ भने तपाई घरमा आएर मैले यति पैसा खर्च गरे यो गरे भने क्याल्कुलेटर लिएर आउनुहुन्छ। कोही न त्यहाँ हाम्रो एक्सपर्ट बस्नु भएको छ भने विदिन अ मिनेट
he can calculate by their mental हैन हैन उनीहरुले आफ्नो दिमागबाट एकछिनमै क्याल्कुलेट गर्न सक्नुहुन्छ त्यसैले त्यो मेन्टल र इमेजिनेसनको कम्बिनेसन हामी इन्टेलेक्चुअल भन्छौं अर्को चाहिँ प्रोसिड्युरल इनपुट आउटपुट combination of input and output is known as procedural हैन procedural knowledge involves obtaining output from input हैन after completing necessary process यो इनपुट बाट आउटपुट हैन कसरी किनभने यो दुईटा त सबभन्दा तपाई जे पठाउनुहुन्छ भित्र त्यसैको उपज बाहिर आउँछ तपाईहरुले ओबी अर्गनाइजेसन बिहेभियरमा पहिले पनि पढ्नु भएको छ हैन यो सबै कुरा तपाईले पढेका कुराहरु हो कि मान्छेले वातावरणबाट धेरै कुराहरु लिन्छ सबै कुरा मस्तिष्कमा अटाउन सक्दैन राख्न पनि सक्छ जसले आवश्यक हुन्छ त्यति कुरा मात्रै उले मस्तिष्कमा राख्छ त्यसपछि मेन्टल एक्सरसाइज गर्छ र त्यसबाट एउटा कन्क्लुजन निकाल्छ जसलाई हामी थिंकिङ भनेर भन्छौं त्यसैले भित्र पठाउने बारे निकाल्ने हैन जस्तै र मेटेरियल्सको लागि नै इनपुट दिने वर्क इन प्रोग्रेस हुने र फिनिश गुड्स निकाल्ने दिस ऑल लाई हामी प्रोसिड्युर भन्छौं अर्को चाहिँ टेक्निकल नलेज भनेको कस्तो नलेज होला अर्थात इन माई concept technical knowledge involves ability to machine equipments and other mechanical devices while accomplishing assigned job हैन मेसिन भयो तपाईको त्यसपछि बाट इक्विपमेन्ट्स भयो अर्को मेकानिकल ती डिभाइसहरु छ यो सबैको सहयोगबाट किनभने अहिले नै हेर्नुस् न यो हामीलाई तपाईहरुसँग अट्याच गर्नको लागि सब्जेक्ट दिएको छ क्लास स्मूथली भइराखेको छ इफ आई नेभर नो how to handle the laptop how to upload the laptop how to update the internet how to update the MS Team then my class never run successfully never run smoothly आउँदैन कुन बेला के भइराखेको हुन्छ कुन बेला के भइराखेको हुन्छ हो हामीले पनि बिस्तारै सिक्दै हौ जानि राखेका हौ तर दक्ष हुनको लागि त एक्सपर्टै हुनु पर्छ र यो एक्सपर्ट भन्ने चीज एकैपल्ट हुँदैन यो अनुभवबाट आउने चीज हो तर टेक्निकल नलेज अहिलेको समयमा जसलाई छैन त्यो कहिले पनि विशेषज्ञ हुँदैन एउटा कुरा ध्यान दिनुस् this is the major factors of expertise knowledge next one motivation utprerna creative thinking skills and expertise knowledge bhai pani if an entrepreneur never have a quality of motivation they never become a creative if an entrepreneur have creative thinking skills and expertise knowledge but they don't have a quality of motivation at that time an entrepreneur never become a creative entrepreneur because if they can't motivate themselves if they can't feel excited if they can't inspire by themselves how they can use creative thinking skills and expertise knowledge that's why motivation is the major components of creativity ध्यान दिनुस् है creative thinking skills र expertise knowledge छ तर motivation छैन भनेपछि उ कहिले पनि उ क्रिएटिभ हुन सक्दैन यो दुईटा छ मोटिभेसन नै छैन मोटिभेसन भनेको के उत्प्रेरणा तपाईले काम गर्ने इच्छा जागृत गर्नु सही गलतको भेदभाव गर्नु हैन काम गर्ने एउटा मन लाग्नु र हामी उत्प्रेरणा भनेर भन्छौं हैन किनभने केही काम गर्न हैन उत्प्रेरित पार्ने प्रक्रियालाई त हामी उत्प्रेरणा भन्छौं किनभने तपाईलाई काम गर्ने इच्छा छैन जागरै छैन भनेपछि यो दुईटा भए पनि मोटिभेसन छैन भने यो दुईटा किसिमबाट हुन सक्छ एउटा एक्सट्रिन्जिक मोटिभेसनबाट हुन सक्छ एउटा इन्ट्रिन्जिक मोटिभेसनबाट हुन सक्छ एक्सट्रिन्जिक भनेपछि व्यक्तिलाई बाहिरी स्रोतबाट प्राप्त हुने उत्प्रेरणालाई हामी एक्सट्रिन्जिक भन्छौं जस्तै स्यालेरी भयो वेजेस भयो के भन्छ प्रॉफिट भयो कमिसन भयो सेफ्टी भयो दिस इज द एक्जाम्पल अफ एक्सट्रिन्जिक र इन्ट्रिन्जिक भनेपछि व्यक्तिलाई आफ्नो अन्तर्मनबाटै हैन प्राप्त हुने उत्प्रेरणालाई हामी आन्तरिक भन्छौं है जस्तै काम गर्ने अभिरुचि हैन महत्त्वपूर्ण जिम्मेवारी चुनौती इन्हरुबाट मान्छे इन्स्पायर भएर जुन वर्क गर्छ त्यसलाई हामी इन्ट्रिन्जिक भन्छौं दैट्स व्हाई क्रिएटिभ थिंकिङ स्किल्स एक्सपर्टाइज नलेज एन्ड मोटिभेसन इज द थ्री कम्पोनेन्ट्स अफ क्रिएटिभिटी तीनवटा कम्पोनेन्ट छ क्रिएटिभिटीको सृजनात्मक विचारसिप विशेषज्ञ ज्ञान र उत्प्रेरणा दिस इज द कम्पोनेन्ट्स अफ क्रिएटिभिटी टेक्निक्स अफ क्रिएटिभिटी हैन क्रिएटिभिटी टेक्निक्स इन्भल्भ मेथड दैट encourage creativity actions which are related to arts science or any professions right? They focuses on various aspects of creativity such as idea generation, reforming problem and changes based on environment. Some techniques requires group to 2 or more people which other techniques can be accomplished alone. यो भन्नुको अर्थ के भयो कि यो टेक्निक्स है कसरी हामीले यो टेक्निक्स क्रिएटिभिटीको टेक्निक्स के छन् है कसैले भन्यो भने क्रिएटिभिटी टेक्निक्स हैन अर्थात यसको विधिहरु कुन तरिकाबाट हैन कुन तरिकाबाट हामी यो क्रिएटिभिटी को विधिहरु हैन क्रिएटिभिटी लागू गर्न सकिन्छ कुन तरिकाबाट हामी क्रिएटिभ छौं भनेर बुझ्न सक्छौं कुन विधि एप्लाई गर्न सकिन्छ सबभन्दा पहिलो चाहिँ प्रब्लम हैन
रिभर्सल, यसलाई नेपालीमा भनिन्छ होला समस्या उल्टाउने, उल्टो, समस्या उल्टो है। हेर्नुहोस् यो कस्तो विधि हुन्छ, समस्या उल्टो भनेपछि, समस्या उल्टो भनेपछि हैन नयाँ व्यवसायिक विचार सिर्जना गर्नका लागि हैन यो कस्तो विधि हो जस अन्तर्गत तपाईले समस्या आयो भने समस्या जहाँबाट जति समस्या जे समस्या तपाई नजिक आयो त्यो समस्या ठ्याक्कै तपाई उल्टो गरेर हेर्नुस् हैन। उल्टो गरेर हेर्नुस् को अर्थ हैन कि यो के भन्छ जुन पाना लेखेको त्यो पाना उल्टाइदिने पल्टाइदिने, त्यो हैन। भनाइको तात्पर्य के हो, जस्तै म तपाईलाई एउटा उदाहरण दिन्छु, इजिली यु क्यान अन्डरस्ट्यान्ड, यु स्टुडेन्ट्स क्यान अन्डरस्ट्यान्ड हैन, बुझ्न सक्नुहुन्छ। जस्तै ल वाइवाई नुडल्सको मैले तपाईलाई कुरा गर्ने, वाइवाई नुडल्सले यदि नेपालको मात्रै आँकडा एउटा लियौँ, एउटा एजम्सन छ है, पुरा म कन्फर्म भनिरहेको छैन, मेरो एजम्सन छ कि वाइवाई नुडल्सले नेपालभरिमा 60% मार्केट कभर गरेको छ है, 60% मार्केट कभर गरेको छ कस्टमर्स पोइन्ट अफ भ्यूले। 60% जनसङ्ख्याले वाइवाई नुडल्सको कन्ज्युम गर्छ हैन। अर्थात् अब 60% को भोलिको दिनमा वाइवाई नुडल्सबाट केही प्रब्लम आयो, मार्केट फिडब्याक लिँदाखेरि 60% मात्रै छ भनेर भन्यो, किनभने वाइवाई नुडल्स धेरै पुरानो नुडल्स हो हैन। अब यो मल्टिनेसनल ब्रान्ड पनि भइसकेको छ, छिमेकी देशहरुमा पनि गइराखेको छ, थुप्रै छिमेकी देशहरुमा यसको ब्रान्ड पनि खुलिसकेको छ। अनि ल छिमेकी देशमा ब्रान्ड पुगेर हाम्रो देशमा जम्मा 60% मात्रै सो कन्जम्सन छ। अनि त्यसपछि यो समस्या आएपछि एन्टरप्रेन्योरले के सोच्छ, 60% इज माई पोजिटिभ एस्पेक्ट, देन 40% इज माई नेगेटिभ एस्पेक्ट। 60% लाई त मैले सन्तुष्ट सेटिस्फाइड गर्न सकेको छु, त्यसो भए 40% के भयो त डिसस्याटिस्फ्याक्सन पोइन्ट। त्यो 40% भनेकै प्रब्लम रिभर्सल हो, उल्टो हो। सेटिस्फ्याक्सनलाई हैन डिसस्याटिस्फ्याक्सनलाई हेर्ने, 40% लाई हेर्ने। अब 40% बाट उनीहरुले फिडब्याक लिने गर्दछ, why you consumer can't consume my YY noodles, what is the reason? If you can't, if the quality never satisfied you, or the price become high, or the delivery is not regular, or what are the reason why you people, why you consumer never consume my YY noodles? किन तपाईहरु एउटा फिडब्याक लिने गरिन्छ कि मार्केट सर्वे गरिन्छ, प्राइस धेरै भयो, क्वालिटी राम्रो भएन, डेलिभरीको राम्रो सुविधा छैन, रेगुलर सप्लाई छैन कि कसो हैन, यो धेरै के डिसस्याटिस्फ्याक्सन पोइन्ट छ। त्यहाँहरुले फिडब्याक लिइसकेपछि त्यसै अनुरूप यदि उले सप्लाई गर्न सक्यो भने 60% सन्तुष्ट छँदै थियो, अब 40% पनि सन्तुष्ट हुन सक्छ। अब उसको मोनोपोली मार्केट हुन्छ। यस्तोलाई हामी भन्छौं प्रब्लम रिभर्सल हैन। यसलाई हामी भन्छौं प्रब्लम रिभर्सल, समस्यालाई उल्टो गरेर हेर्ने। नेक्स्ट भन्छ फोकस ग्रुप हैन। फोकस ग्रुप भनेपछि यो ग्रुपलाई फोकस हैन टार्गेट एउटा बनाउने, 2 जना 4 जना। अर्थात् अ फोकस ग्रुप इज अ फर्म अफ क्वालिटेटिभ रिसर्च in which a group of people are asked about their attitude towards a product, services, concept, advertisement, idea, or packing. The term focus group refers to a researcher interviewing several people at once. अर्को चाहिँ हामी भन्न सक्छौं, in other words, people sit in the groups and discuss a specific topic chosen by the researcher. यो फोकस ग्रुप के गर्ने, कहिलेकाहीँ समस्याहरू हैन आउँछ प्रोडक्टको बारेमा, अथवा कुनै पनि एउटा नयाँ प्रोडक्ट ल्याउनु छ, अथवा नयाँ प्रोडक्ट मार्केटमा आएको छ भने त्यसको इजिली स्मुथली इम्प्लिमेन्ट हुनको लागि अथवा मार्केटमा त्यसको राम्रो बिक्री वितरण हुनको लागि एउटा रिसर्चर हुन्छ हैन, जसले मार्केट सर्वे गर्ने जिम्मा पाएको हुन्छ। उले के गर्छ, ठ्याक्कै 2 जना 4 जना 5 जना 10 जनाको एउटा ग्रुप बनाउँछ। त्यो ग्रुपमा उले आफ्नो वस्तुको क्वालिटी, क्वान्टिटी, प्राइस, एडभर्टिजमेन्ट, यो सबैको बारेमा, प्याकिङ, यो सबैको बारेमा उले आइडिया लिने गर्दछ। इन्टरभ्यु जस्तै भन्नुस् न, वस्तुको बारेमा जागिर हैन, वस्तुको बारेमा इन्टरभ्यु, जसमा ओभरअल वस्तुको बारेमा एउटा आइडिया जेनेरेट गर्ने गरिन्छ, एउटा आइडिया लिने गरिन्छ। कहिलेकाहीँ कस्तो यसरी पनि गर्न सकिन्छ हैन कि एउटा खास टपिक दियो र तपाई एउटा ग्रुप मध्ये त्यो खास टपिकलाई डिस्कस गर्ने, त्यसलाई हामी फोकस ग्रुप भन्छौं हैन। त्यसैले अहिलेको समयमा यसलाई धेरै इफेक्टिभ वे मानिन्छ, इन्टरभ्युहरु जस्तो लिएर हैन वस्तुको बारेमा जानकारी गराउने। अर्को छ ब्रेन स्टर्मिङ हैन। ब्रेन स्टर्मिङ त तपाईहरुलाई लाग्छ कि उहिलेबाट के हो यो ब्रेन स्टर्मिङ? नेपालीमा मस्तिष्क अभ्यास भनिन्छ। विशेषज्ञहरुको टोलीको नियमित बैठक बसेर छलफल र अभ्यास गर्ने है प्रक्रियालाई दिमागी अभ्यास ब्रेन स्टर्मिङ भनिन्छ है। कन्सन्ट्रेट, विशेषज्ञहरुको टोलीको नियमित बैठक बसेर छलफल र अभ्यास गर्ने प्रक्रियालाई दिमागी अभ्यास भनिन्छ है। दिमागी अभ्यासको सहभागी विशेषज्ञहरुले आफ्नो तर्फबाट
नयाँ नयाँ सृजनात्मक विचारहरू व्यक्त गर्दछ हैन। यसमा सहभागीहरूलाई बढीभन्दा बढी विचारहरू व्यक्त गर्न प्रोत्साहित गरिन्छ। त्यसपछि उत्कृष्ट विचार दिनेको चयन गरिन्छ र त्यसलाई कसरी व्यापारिक प्रयोजनमा ल्याउन सकिन्छ भन्ने बारेमा पनि छलफल गरिन्छ। यसरी नियमित अभ्यास हैनबाट परिमार्जन गरिसकेपछि मात्र उत्कृष्ट व्यावसायिक विचारको सृजना गरिन्छ। हैन कहिलेकाहीँ तपाईँहरूले कौन बनेगा करोडपतिहरू हेर्दाखेरि हैन एक्सपर्टलाई बोलाइन्छ। किन एक्सपर्टलाई बोलाइन्छ? Because expert always gives us the right decision, the right result. उनलाई थाहा हुन्छ त्यो बारे विषयको एक्सपर्ट हो। ब्रेन स्टर्मिङ हैन दिमागी अभ्यास, मस्तिष्क अभ्यास यसलाई भनिन्छ। अर्थात् हैन विशेषज्ञहरूको टोली बोलायो, त्यसलाई बेला बेलामा तिनीहरूसँग एउटा खास टपिक दिएर अथवा हैन बिजनेसलाई एक्सप्यान्ड कसरी गर्ने, कसरी अगाडि बढाउने, तपाईको के छ भनेर हैन एउटा बारम्बार हैन एउटा बैठक बसाइन्छ। त्यो बैठकहरुबाट उनीहरुसँग आइडिया लिइन्छ। त्यो सबैसँग आइडिया लिइसकेपछि बिजनेस पोइन्ट अफ भ्यूले कुन आइडिया सबभन्दा राम्रो छ हैन कुन आइडिया सबभन्दा राम्रो छ र त्यसलाई बिजनेसमा लागू गर्न सकिन्छ त्यो आइडियालाई उत्कृष्ट मानिन्छ। त्यसलाई हामी ब्रेन स्टर्मिङ भन्छौँ। अर्को छ एट्रिब्युट एनालाइसिस। एट्रिब्युट विशेषता हैन। यो एट्रिब्युट एनालाइसिस भनेपछि कस्तो होला हैन विशेषता हैन यो यस्तो विधि हो जसबाट हैन यो कुनै पनि एउटा साधारण जस्तै वस्तुको बारेमा केहीको बारेमा एउटा खास एउटा आँकडा जस्तो निकालिन्छ है हैन। जस्तै यसको विशेषता के हो, यसको एट्रिब्युट के हो, यसको फीचर्स के हो, यसको एट्रिब्युट के हो र नयाँ आइडिया यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ। हिजोको प्राइस के हो, आजको प्राइस के हो, भोलिमा के लान सकिन्छ। जस्तै हिजो यो वस्तु कस्तो थियो, आज यो वस्तु कस्तो छ, भोलिको दिनमा कस्तो हुन सक्छ। जस्तै पहिलो बल्ब थियो, त्यसपछि ग्लास बल्ब आयो, अहिले एलईडी बल्ब छ हैन। पहिले वेट भन्थ्यो, त्यसपछि हेभी भन्यो, त्यसपछि लाइट आयो। पहिले कलरमै हैन कलर आउँथ्यो, यसको एट्रिब्युटबाट मेटालिक भयो, त्यसपछि मल्टी कलर आयो। पहिले स्विच भनिन्थ्यो, यसको कस्तो स्विच हुनु पर्यो त अन अफ हुनु पर्यो, त्यसपछि अन अफ मात्र हैन अन अफ लो हाई। यो भन्नुको अर्थ के भयो, एट्रिब्युट एनालाइसिस भनेपछि कसरी यसको फीचर्स थप्दै जाने, कसरी यसको एनालाइसिस गर्ने। त्यसबाट यसले यसरी टेलिभिजनकै कुरा गरौँ, पहिले एनालाइसिस गर्दाखेरि के हुन्थ्यो, पहिले ठुलो ठुलो टेलिभिजन आयो, ब्ल्याक एन्ड व्हाइट आयो, त्यसपछि त्यसलाई कलर दिइयो, त्यसपछि एलसीडी आयो, त्यसपछि एलईडी आयो। अब के स्मार्ट टेलिभिजन छ, होम थिएटर छ, अब त्यो एलईडी र एलसीडी मै होम थिएटर छ, स्मार्ट टेलिभिजन छ, नन स्मार्ट टेलिभिजन छ। यो एट्रिब्युट एनालाइसिस भनेपछि त्यो वस्तुमा रहेको कति विशेषतालाई अझ अगाडि बढाउन सकिन्छ हैन। त्यसलाई हामी एट्रिब्युट एनालाइसिस भनेर भन्छौँ। यसको अझै फर्दर 2-3टा टपिकहरुलाई एट्रिब्युट एनालाइसिस देखि म नेक्स्ट क्लासमा अलिकति डिफाइन गरिदिन्छु। आज अलिकति लिभ गरौँ है, हुन्छ।